धेरै साथीभाइ इष्टमित्रले यो गल्ती गर्नु भएको हुन्छ। उहाँहरूले इयरफोनबाट अथवा हेडफोनबाट गीतहरू सुन्दा अथवा कुनै पनि चिजहरू सुन्दाखेरि एउटो कानमा अलि बढी आउने, एउटो कानमा कम आउने यस्तो किसिमको समस्या हुन्छन्। एउटो कानमा आउँदा अलि झिरझिर जस्तो, अर्कामा कस्तो किसिमको आवाज अलि नबुझिने, यस्ता विभिन्न किसिमका समस्याहरू भएर आउँछ। हेडफोन अथवा इयरफोन सबै राम्रो छ, मोबाइल सबै राम्रो छ, तर हाम्रो एउटा सेटिङ नमिलाएको कारणले गर्दा यस्तो समस्याहरू आउने गर्छ। आउनुहोस्, के हो त त्यो सेटिङ, कहाँ गएर मिलाउनु पर्छ, यसको बारेमा अगाडि जानकारी दिने गरेछु। त्यसको लागि हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसका एक एक कुरा थाहा पाउनुलाई यो भिडियो थोरै पनि मन पर्यो भने लाइक गर्नुहोला। च्यानलमा पहिलोचोटि हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरको सब्सक्राइबले हामीलाई धेरै हौसला प्रोत्साहन मिल्छ भिडियो बनाउन, त्यसैले सब्सक्राइब गरिदिनु होला। नमस्कार, म प्रताप शाह, स्वागत छ हजुरलाई प्रताप टेक च्यानलमा। आउनुहोस्, अब अगाडि हजुरलाई म कुन हो त त्यो महत्त्वपूर्ण सेटिङ जो हामीले मिलाउनै पर्ने हुन्छ, जुन कुरा हामीले नमिलाएको कारणले आज हाम्रो हेडफोनमा अथवा इयरफोन सुन्दा राम्रो आवाज आइरहेको छैन। एकतिर ठुलो आउँछ, एकतिर सानो आउँछ, अथवा झिरझिर आउँछ, चिरचिर आउँछ। यस्तो किसिमको समस्याको समाधान अगाडि हुँदैछ। त्यसको लागि हजुरले यसरी सेटिङमा जानुहोला। सेटिङमा जाने थोरै तल आउनुहोस्, यहाँ थोरै तल आउनुहोस्। यहाँ आइसक्नु नि सिस्टम सेटिङ्स भन्छ। यो सिस्टम सेटिङ्सलाई यसरी टच गर्नु होला। यसलाई टच गर्नु भने एसेसिबिलिटी भन्छ। यो एसेसिबिलिटीलाई यसरी टच गर्नु होला। यसलाई टच गर्नु भने 1 2 3 माथि भनेको छ हियरिङ भनेको छ। हियरिङलाई यसरी टच गर्नु होला। यसलाई टच गर्नु भने यहाँ मोनो अडियो भनेको छ। यो मोनो अडियोलाई यसरी खोलिदिनु होला। यसलाई खोलेर यहाँ तल एरो छ नि, यो एरोलाई हजुरले एकदम सेन्टर पोइन्टमा राख्नु होला। यसलाई हजुरले सेन्टरमा राख्नु भने अब हजुरको दुईटै कानमा एकदमै बराबर आवाज आउने गर्छ। हजुरले हाईमा राखिदिनु भने के हुन्छ नि धेरै झिरझिर गर्ने, चिरचिर गर्ने हुन्छ। हजुरले यसलाई 20 सेन्टरमा राखेर हजुरले इयरफोन अथवा हेडफोन सुन्नु होला। हजुरको ती सम्पूर्ण समस्याहरू समाधान तुरुन्तै भइहालिन्छ। कस्तो लाग्यो यो भिडियो? जस्ताको तस्तै कमेन्ट, लाइक गर्न भुल्दै नभुल्नुहोला। यस भिडियोलाई चारैतिर सोसियल मिडियामा जताकतै सेयर पनि गरिदिनु होला। हस् त, अरूसँग यस्तो भिडियोहरू फेरि आउनेछु। हस्।